वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ? कुन चाहिँ प्रधानमन्त्रीले कुन चाहिँ अर्थमन्त्रीले चाहिँ देशमा चाहिँ भ्रष्टाचार अन्त्य गर्न हुन्न, त्यसलाई बढाउनु पर्छ भनेर कसले भनेको छ अहिलेसम्म? तर वास्तवमा व्यवहारमा के छ? अहिले पनि तपाईँको चाहिँ देश व्यवहारैसरी छ। हामी विशुद्ध सत्तामा कसरी जाने, जुनसुकै मूल्य चुकाएर भए सिद्धान्त, नीति, आदर्श, नैतिकताले कामै गर्दैन। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। एकजना मन्त्रीले भन्नुभयो संसद भत्काउन पाउनु त प्रजातन्त्रिक अधिकार, त्यस्तो हो हुन्छ? त्यो अहिले भत्काउनु पर्ने थियो त्यति बेला संसद, 74 को संसद। त्यही भत्काउनको लागि चाहिँ वामपन्थी गठबन्धन भयो। ल भन्नुहोस्, अब फेरि गठबन्धन भइसकेपछि गठबन्धनले पुरा हार खाएको छैन, हामी मिलेर जानुपर्छ भनेर तपाईँको चाहिँ 9 गते 8 बजेसम्म तपाईँ पुस 8 बजेसम्म तपाईँ चाहिँ पानी खाँदै छलफल गर्दै गरेका छौँ। म त्यहीँ छु। 10 बजे त चाहिँ त्यो गठबन्धन छलफल कता गयो कता भत्क्यो ल भनेपछि जुनसुकै मूल्य चिकाएर भए पनि सत्तामा जानुपर्छ, सरकारमा जानुपर्छ, चुनावमा खर्च गरे पैसा उठाउनुपर्छ भनेपछि हामीले यो सन्देश राम्रो दियौँ जनतालाई। बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भइ थियो। जसले पनि यहाँ अहिले जति मिठा चिप्ला कुरा गरे यो सदाबहार कुरा हो। यो कुरा जनताले सुनिरहेका छन्। त्यस कारणले अब अहिले पनि मुलुकको चाहिँ अर्थतन्त्र डामाडोल भएको कुरा हामी सबैलाई थाहा छ। अब यो सङ्घीय लोकतान्त्रिक व्यवस्था आएपछि नेपाल स्विजरल्यान्ड हुन्छ भनेर संविधान बनाउँदाको बखत धेरैले पानी खाँदै चाहिँ वकालत गर्दै मैले सुनेको थिएँ। भयो त त्यस्तो देशमा उद्योग कल कारखाना खोल्न नपर्ने भएका सार्वजनिक चाहिँ कल कारखाना उद्योग धन्दा त निजीकरण गर्ने, व्यक्तिलाई दिने कारखाना यो सङ्घीय प्रणाली अनुसार खोलेको के को भन्दा मन्त्रीहरूको, सांसदहरूको। ल भन्नुहोस् त, देशमा चाहिँ मन्त्रीको सङ्ख्या बढी भयो भने, सांसदको सङ्ख्या बढी भयो भने त्यो देशको अर्थतन्त्रले धान्छ? कुन चाहिँ प्रधानमन्त्रीले कुन चाहिँ अर्थमन्त्रीले चाहिँ देशमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न हुन्न, त्यसलाई बढाउनु पर्छ भनेर कसले भनेको छ अहिलेसम्म? तर वास्तवमा व्यवहारमा के छ? अहिले पनि तपाईँको चाहिँ देश व्यवहारैसरी छ। हामी विशुद्ध सत्तामा कसरी जाने, जुनसुकै मूल्य चुकाएर भए सिद्धान्त, नीति, आदर्श, नैतिकताले कामै गर्दैन। अझ चुनाव त भन्नुहुन्छ भने अब त लडिसक्नु गइ नसक्नु भइसकेको छ चुनाव। हामीले हेर्दा हेर्दै अनुभव गर्दा गर्दै म त अब यसभन्दा पहिले 3 पटक गएको थिएँ चुनावमा, यस्तो मैले अनुभवै गरेको थिइनँ। यो कसका कारणले भयो? यो अरू कसैले थोपारिदिया हो? त्यस कारणले अब अहिले पनि राजनैतिक पार्टीहरूप्रति, हामी नेताहरूप्रति, सांसदहरूप्रति, मन्त्रीहरूप्रति जनताको आस्था छैन। यो दुःखका साथ भन्नुपर्छ हामीले कि तपाईँको चाहिँ नि हामीले यही चरित्र कायम गऱ्यौँ भने, हामीले आफ्ना पार्टीका नेता कार्यकर्तालाई तपाईँको यही संस्कृतिमा चाहिँ राखिराख्यौँ भने हामीले देश जोगाउन सक्दैनौँ। सङ्घीयता त जोगिनै सक्दैन। हेर्नुहोस्, यहाँ एक थरीले तपाईँको चाहिँ सङ्घीयताका कारणले तपाईँको चाहिँ आफ्ना धेरै नेताहरूलाई, कार्यकर्ताहरूलाई सांसद बनाउन पाइएको हुनाले, मन्त्री बनाउन पाइएको हुनाले दिल खुसी त होला, तर त्यसको मारबाट चाहिँ पिछिएका जनतासँग गएर सोध्नु न। अहिले पनि म 2 महिना तपाईँको चाहिँ जनताको बिचमा गएँ। प्रायः जनताले, मतदाताले
तिमी सङ्घीयतासँग असहमत राख्ने भयो उनीहरूले यति खारिज गरिदिन्छौ कि भनेर म तिमीलाई भोट दिने भन्छु। मैले यो ढाँटेर कुरा गरेँ होइन, तपाईँहरूको मना पनि छ। हामीले संसद कस्तो गरायौँ? अहिले एकजना मन्त्रीले भन्नुभयो संसद भत्काउन पाउनु त प्रजातान्त्रिक अधिकार, त्यस्तो हो हुन्छ? त्यो अहिले भत्काउनु पर्ने थियो त्यति बेला संसद, 74को संसद। त्यही भत्काउनको लागि चाहिँ वामपन्थी गठबन्धन भयो। ल भन्नुहोस्, अब फेरि गठबन्धन भइसकेपछि गठबन्धनले पुरा हार खाएको छैन, हामी मिलेर जानुपर्छ भनेर तपाईँ चाहिँ 9 गते 8 बजेसम्म तपाईँ पुस 8 बजेसम्म तपाईँ चाहिँ पानी खाँदै छलफल गर्दै गरेका छौँ। म त्यहीँ छु। 10 गते त चाहिँ त्यो गठबन्धन छलफल कता गयो कता भत्क्यो ल भनेपछि जुनसुकै मूल्य चिकाएर भए पनि सत्तामा जानुपर्छ, सरकारमा जानुपर्छ, चुनावमा खर्च गरेर पैसा उठाउनुपर्छ भनेपछि हामीले यो सन्देश राम्रो दियौँ जनतालाई। त्यो गठबन्धनको इमान जमान हुन्न, नैतिकता हुन्न। जुनसुकै मूल्य चुकाएर भए पनि सत्ता र सत्ता बाहेक अरू कुरा केही हुन्न भन्ने जुन हाम्रो संस्कृति छ, जोसुकै नाम लियो, यो व्यवहारबाट तपाईँ चाहिँ जनता खुसी छैनन्। अब अहिले पनि धेरै कुराहरू नेपालमा चाहिँ सेटिङबाट हुन्छ। न्यायपालिकाको हबियत के छ अहिले पनि भन्नुहोस् त? न्यायपालिकामा त्यहाँ तपाईँ चाहिँ सेटिङबाट भयो हुन्छ, निर्वाचन आयोगमा चाहिँ सेटिङबाट हुन्छ, अनि क्याबिनेटमा चाहिँ सरकारमा बस्ने सेटिङबाट हुन्छ, अनि जनताले सुख पाउँछन्, राष्ट्रको विकास हुन्छ। प्रत्येक घरको मान्छेलाई तपाईँले गएर सोध्नुहोस् कसको घरको मान्छे तपाईँ चाहिँ विदेश गइरहेको छ। यो देशप्रति केही हुन्छ, यहाँका चाहिँ नेताहरूले यो देशले केही गर्छ भन्ने मान्छेको आशै छैन। एयरपोर्टमा जानुहोस् त बिहान अन्तर्राष्ट्रिय चाहिँ कति ठुलो तपाईँ चाहिँ सङ्ख्यामा चाहिँ मान्छे विदेश गइरहेका छन्। यही हो हामीले उद्योग खोलेको, सङ्घीयता खोलेर यही हो। दिनको 5-6 जना मान्छे चाहिँ विदेश गइरहेका छन्। उद्योग धन्दा खै, कलकारखाना खै। अनि अब नेपालमा त कल्चर के भएको छ भन्दाखेरि चाहिँ घुस खानु, भ्रष्टाचार गर्नु तपाईँ नैतिक अधिकार भएको छ। सम्बन्धित ठाउँमा बस्ने मान्छेहरूको कसले सुन्छ त्यो कुरा? खास गरेर जनताको यो गणतन्त्रप्रति, यो व्यवस्थाप्रति, यो संसदीय व्यवस्थाप्रति असाध्यै निराशा छ। हाम्रो तालुकको विषय के हो भने तपाईँ चाहिँ गणतन्त्र कसैले फोकटमा दिएको होइन। हामीले तपाईँ चाहिँ लामो समय सङ्घर्ष गरेर तपाईँ चाहिँ नि स्थापना गरेको गणतन्त्र हो। यो गणतन्त्र चाहिँ ध्वस्त हुन्छ भने पनि यही गणतन्त्रको लागि लडेकाहरूबाटै हुन्छ। गणतन्त्र विरोधीबाट भन्दा ती गणतन्त्रको पक्षमा लडेका चाहिँ व्यक्तिहरू, नेताहरू, समुदायको बाटै तपाईँ चाहिँ सत्ता स्वार्थको लागि यो गणतन्त्र तपाईँ चाहिँ परेको छ, खतरामा परेको छ। एउटा कुरा। अरू कुरा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको यस्तो विचार गर्नुहुन्छ। हामी चाहिँ शक्ति राष्ट्रको तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्नु हो हामी चुनिएर आएको। केही भनेर मतदाताले पठाएका हुन्। समय सकियो। आज देशको तपाईँ चाहिँ आर्थिक समस्या, राजनीतिक समस्या, हरेक चाहिँ समस्या कति जटिल छन्। हामी त्यतातिर जानुपर्छ। के गर्दा सत्तामा गइन्छ र के गर्दा आफ्नो चाहिँ दुनु सोझिन्छ भन्ने जो प्रवृत्ति छ, यसमा हामी गम्भीर हौँ। होइन भने चाहिँ मुलुक अप्ठ्यारो स्थितिमा छ। धन्यवाद। माननीय यो संसद भवन छोड्ने बेलामा अलि धेरै साथीहरू लिएर आउँछु भनेको थिएँ। अब धेरै त लिएर आउन सकिनँ, तर जनताको भावनाको एउटा बलियो प्रतिनिधिको रूपमा हामी यो संसदमा आएका छौँ। अहिलेको संसद र अहिलेको जनादेश, यसलाई हामीले हेऱ्यौँ भने यो संसद एउटा यस्तो जनादेशको प्रतिबिम्ब छ कि जनताले कुनै एउटा राजनीतिक दलमाथि पूर्ण रूपमा विश्वास गर्न सकेन र यो जनादेशले भन्यो कि तिमी कुनै पनि राजनीतिक दल एक्लै अगाडि जान सक्दैनौ र कुनै पनि राजनीतिक दल र विचारलाई निषेध गरेर
जान सक्दैनौँ। सबै राजनीतिक दलहरू र सबै विचार मिलेर मात्र यो देशको निकास हुन सक्छ, यो समस्याको समाधान हुन सक्छ भन्ने जनादेश छ। र मलाई विश्वास छ हामी आगामी दिनमा जनताको यो अभिमतलाई सम्मान गर्दै अगाडि जान सक्षम हुनेछौँ। अहिले देशको सबै क्षेत्र ओह्रालो लागेको अवस्था छ। अर्थतन्त्रको अवस्था भनिराख्नु पर्दैन, हामी कोही अनभिज्ञ छैनौँ। बेरोजगारी कुन ढङ्गले बढेर गएको छ। आज उमेर पुगेको भोलिपल्ट हाम्रा युवाहरूले राजधानी बनाउने अनि आमाको काख बाउको काख छोडेर देश छोडेर परिवार पाल्नको लागि पेट पाल्नको लागि हिँड्नुपर्ने एउटा नियति जस्तो बनेको छ। कृषि प्रधान देश भनेर भन्छौँ, कृषकले बाली लाउने बेलामा उन्नत मल र बिउ पाउन नसक्ने अवस्था छ। मल पाउनु ठुलो भाग्यको जस्तो कुरा भएको छ। विकास निर्माणको अवस्था के छ सबै जनप्रतिनिधि साथीहरूलाई थाहा छ। विकास निर्माण गति सुस्त थियो, अहिले भएको पनि ठप्प छ। यो सब समस्याको चाङमाथि यो प्रतिनिधि सभामा हामी आएका छौँ। त्यसैले फेरि पनि भन्छु, हामी कसैले कसैलाई निषेध गरेर म मात्रै अगाडि बढ्छु भन्ने अवस्था छैन। हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु, देश छ। देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो संसदमा यही जनादेश बमोजिम राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहका मुद्दामा विगतमा चाहिँ दृढताका साथ उभिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा अस्थिरताको कारक बन्ने छैन। यिनै प्रतिबद्धताहरू व्यक्त गर्दै फेरि पनि सबै नवनिर्वाचित तथा पुनर्निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई आफ्नो तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो, नयाँ दलहरूको आगमनलाई स्वागत पनि गर्नुभयो र भन्नुभयो कि उहाँहरूसँग आवेग पनि छ। हामीसँग आवेग मात्रै हैन, हाम्रा अग्रजहरूप्रति सम्मान पनि छ भन्ने कुरामा ढुक्क रहन म उहाँलाई आश्वस्त पार्न चाहन्छु। र हामीभित्र देखिएको आवेग त्यो जनताभित्र रहेको परिवर्तनको आकाङ्क्षा मात्रै हो। त्यसलाई हामी ऊर्जाको रूपमा परिवर्तन गर्न सकौँ र सकारात्मक परिवर्तन यो देशमै ल्याउन सकौँ भनेर आशा र विश्वासका साथ नै म यहाँ उभिएको छु, आएको छु। र यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन हाम्रा अग्रजहरूले भूमिका खेल्नुभयो, विभिन्न आन्दोलन गर्नुभयो, त्यसको लागि हामी अनुग्रहित छौँ। र
र त्यो विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्ये गणिने सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई रक्षा गर्नको लागि जनमत पार्टी पनि हर हमेसा तत्पर रहनेछ भन्ने प्रतिबद्धता पनि म यहाँबाट जाहेर गर्न चाहन्छु। र संघीयताको सवालमा जसरी नेपाल चाहिँ विविधतायुक्त देश हो, हरेक दृष्टिकोणमा हरेक आयाममा जातीय संरचनादेखि लिएर भौगोलिक संरचनादेखि लिएर जसरी यो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुराष्ट्रिय देश हो, त्यो आधारमा संघीयता यो देशका लागि अपरिहार्य छ भनेर म स्मरण गराउन चाहन्छु। र यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण, जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु। त्यही भएर यो सरकारले संघीयतालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु। त्यसका साथै गणतान्त्रिक व्यवस्थाको जहाँसम्म कुरा छ, यो देशको लागि गणतान्त्रिक व्यवस्था नौलो सर्वथा होइन। जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन, प्लेटोले गणतन्त्र लेखेको पनि थिएन, त्यति बेलासम्म भनौँ न ईसापूर्व 6औं 7औं शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो। हामीसँग वज्जी गणतन्त्र थियो, कपिलवस्तु गणतन्त्र थियो, कोलीय गणतन्त्र थियो। त्यो गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन, हामीसँग खोसिएको व्यवस्था मात्रै हो, जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ यहाँ। त्यही भएर यही गणतान्त्रिक व्यवस्थाको देन हो कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ, हेर्न सक्दैनथ्यौँ, त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसीन भएका छन्। त्यो गणतान्त्रिक व्यवस्थाको देन हो। त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ, जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव जनमत पार्टी तत्पर रहनेछ। र लोकतान्त्रिक व्यवस्थामा पनि हाम्रो आस्था उत्तिकै सुदृढ रहेको छ। र खास गरी म भन्न चाहन्छु र एउटा उदाहरण मार्फतै भन्न चाहन्छु यहाँहरूलाई, किनभने यहाँहरू सबै सङ्घर्षकै पाटोबाट आउनुभएको छ, उम्मेदवार बनेर जनताको माझबाट निर्वाचित भएर आउनुभएको छ। र त्यो निर्वाचित हुने क्रममा एउटा उम्मेदवारले जति जनताको घर दैलोमा पुग्छन्, जति जनताको चरण स्पर्श गर्छन्, जति जनतासँग हात मिलाएको हुन्छन्, त्यति चाहिँ 10 पुस्तामा पनि कुनै महासामन्तले हात मिलाएका छैनन् होला। त्यति जनताको घर दैलोमा कुनै पनि महासामन्तले, कुनै पनि विश्वको कुनै कुनामा त्यति घर दैलो चाहिँ कुनै पनि महासामन्तले गरेका छैनन्। र यो चाहिँ लोकतान्त्रिक व्यवस्थाकै देन हो कि धनाढ्यभन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छन्। त्यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ, पहल गर्नेछ र त्यसमा आफ्नो योगदान दिइराख्नेछ। र हामी कहाँ लोकतान्त्रिक व्यवस्था मात्रै छैन, हामी कहाँ बहुदलीय लोकतन्त्र छ। र त्यही आधारमा आज नयाँ पार्टीहरू यहाँ आउन पनि पाएका छन्, जनताको नयाँ आवाज मुखरित हुन पाएको छ। त्यही पनि राज्यबाट विगतमा त्यसमा बाधा अवरोध हाल्ने प्रयास नभएका चाहिँ होइनन्। मानिसजीको समय सकिएको छ। त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ अनेक अवरोध हालेका भए पनि आगामी दिनमा चाहिँ नेपाल सरकारले त्यसलाई संरक्षण गर्ने, बहुदलीय लोकतन्त्रलाई संरक्षण गर्ने दिशामा लक्ष्य भन्ने म विश्वास गर्न चाहन्छु। र यसका अलावा शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता नेपाल सरकारले लिनेछ र त्यो अनुरूप काम गर्नेछ भनेर मैले आशा गर्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई सफल कार्यकालको पुनः एकचोटि शुभकामना दिन चाहन्छु। धन्यवाद। माननीय प्रेम सुवाल, समय 5 मिनट। यसपछि माननीय चित्रबहादुर केसी।
सभाध्यक्ष महोदय, सरकारलाई संसदप्रति र संसदलाई जनताप्रति जवाफदेही बनाउनु जरुरी छ। विगतमा सरकार संसदप्रति र संसद जनताप्रति जवाफदेही भएन। प्रमुख प्रतिपक्षको भूमिका पनि प्रभावकारी भएन। देशले उपलब्धि हासिल गर्न सकेन। संसदलाई प्राज्ञिक छलफलको थलो बनाउनु आवश्यक छ। सरकारको रबर छाप बनाउनु हुँदैन। सत्ता र प्रमुख प्रतिपक्ष बीचको भागबन्दा नभए मात्र प्रजातन्त्र बलियो हुन्छ। सरकारले विगतमा चाहिँ नगरे के होला र? सरकारले संसदमा हचुवामा प्रस्ताव ल्याउनुहुन्न। हरेक निर्वाचन क्षेत्रबाट 200 युवा वैदेशिक रोजगारीमा पठाउने निर्णय अहिले जटिल भयो। यसले नेपालको अर्थतन्त्र समाप्त पार्दैछ। जङ्गल मासेर रङ्गशाला र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पनि उस्तै जटिल भयो। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल भारतको समर्थन लिनुपर्ने गरी कसले फसाएको हो? नेमकिपाले यो विमानस्थलको प्रस्तावकै बेला प्रश्न उठाएको हो। संस्थान निजीकरणले खरबौं रुपियाँको कागज समेत विदेशीसँग किन्नु पर्यो। यसकारण सांसदको सङ्ख्या होइन, दृष्टिकोण महत्त्वपूर्ण हुन्छ। राजनीति भावनाले गर्ने हो। सिद्धान्तहीन गठबन्धन पद र पैसामा गर्ने होइन। नेपालको हित नहेर्नेहरू नेपाली नागरिक हुन सक्दैनन्। अङ्ग्रेजलाई नेपालीले नै सूचना दिँदा युद्धमा नेपालीको हार भएको थियो। नेपाली जनताले पुँजीवादी गणतन्त्र र बहुदल चाहेको होइन। जनआन्दोलनमा प्रतिगामीको गोली सामना गरेका, जेल नेल भोगेका राजनीतिक पार्टीहरू विरुद्ध 3% मटसीमा लगाई विभेद गर्नु प्रजातन्त्र होइन, यो तानाशाही र फाँसीवाद हो। किसानले समयमा सुपथ मूल्यमा रासायनिक मल नपाउँदा टिकापुरका किसानहरूले जग्गा बेचेर भारतको चामल किनेको समाचार प्रकाशित भयो। नेपालीको लगानीमा जलविद्युत उत्पादन गरेर खाना पकाउन, कृषि, विद्युतीय गाडी, कल कारखाना र रेल चलाउन नेपालीलाई सस्तोमा बिजुली दिन सरकारलाई कसले रोक्यो? नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज किन नहुने? नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को सन्धि किन खारेज नगर्ने? MCC सम्झौता वर्तमान र भविष्यको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने हो। यसकारण यो सम्झौता किन खारेज नगर्ने? SPP साझेदारी नेपाली सेनाको ब्यारेकलाई अमेरिकी सेनाले कब्जा गर्ने हो। यसलाई अघि नबढाउने भन्ने होइन, खारेज गर्नु आवश्यक छ। अघिल्लो सरकारले युक्रेनमा अमेरिकी आक्रमणलाई समर्थन गरी UN मा रुस विरुद्ध मत दिएको अहिले किन फिर्ता नलिने? भारत र चीनले तटस्थ बसेर रुससँग सस्तोमा इन्धन र खाद्यान्न किनेको यो सरकारले किन नबुझेको? मध्य पहाडी लोकमार्ग सिन्धुली खण्डमा पुरानो बस्तीको 700 घरधुरी पर्ने गरी सडक लाने नाप नक्सा हुँदा स्थानीय जनताको विरोध भइरहेको छ। सो खण्डलाई चेरुमाइथानबाट खटार वा हिरापानी दिनगेटबाट खटार जोड्ने गरी सडक बनाइए पुरानो बस्तीका 700 घरधुरीको जनताको उठिवास हुने छैन। यतातर्फ सरकारको ध्यान जाओस्। काठमाडौँ उपत्यका विकास प्राधिकरण अहिले विध्वंसाधिकरण भएको छ। यसको अन्त्य हुनु आवश्यक छ। र साथसाथै एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भएको बताएको समाचार प्रकाशित भयो। पञ्चायत कालदेखि बहुदल एवं गणतन्त्रसम्म भ्रष्टाचार गरेका प्रधानमन्त्री, मन्त्री र उच्च अधिकारीहरूलाई सम्पत्ति छानबिन गरी कारबाही गर्न संसदीय समिति गठन गर्नु जरुरी छ। 2063 सालमा जन्मको आधारमा नेपाली नागरिकता लिएका विदेशीका छोराछोरीलाई समेत वंशजको आधारमा नेपाली नागरिकता दिने नागरिकता विधेयकले यो देशलाई सिक्किम बनाउने छ। त्यसकारण नागरिकता विधेयक खारेज गर्नु आवश्यक छ। र खोप विश्वविद्यालय विधेयक अविलम्ब पारित गर्न सबै मान्यज्यूहरूसँग आग्रह गर्दछु। विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क हुनु जरुरी छ। निर्वाचन धाँधली गरेर, आचार संहिता उल्लङ्घन गरेर जित्नेहरूमाथि छानबिन गरी कारबाही गर्न संसदीय समिति गठन गर्नु जरुरी छ। राजनीतिक पार्टी एउटा वर्ग आधारमा गठन र सञ्चालन भएको हुन्छ। नेपाल मजदुर किसान पार्टी
कामदार वर्गको हितमा स्थापना भएको हो। नेपालको संविधानमा समाजवाद उन्मुख राज्य बनाउने उल्लेख छ। समाजवाद दुकु भाट मात्र होइन, यो उच्च सांस्कृतिक स्तर हो। समाजवाद सबैको हित हेर्ने व्यवस्था हो भने पुँजीवाद केही व्यक्तिको हित हेर्ने व्यवस्था हो। नेपालमा 20% उच्च वर्गले पाएको सुविधा बाँकी 80% तल्लो वर्गले पाएका छैनन्। राज्यको स्वामित्वमा उत्पादन र वितरण हुनु नै परिवर्तन हो। देशको सीमा सुरक्षा र सार्वभौमिकता रक्षाको लागि मङ्सिर 4 गते भएको चुनावमा नेपाल मजदुर किसान पार्टीको माडल चुनाव चिन्हमा छाप लगाउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र प्रधानमन्त्री हुनुभएकाहरूले नै यो देश सङ्कटमा परेको भन्नुभयो। आखिर प्रधानमन्त्रीजीहरूको आफ्नो अवधिमा के कस्तो सङ्कटबाट पार गर्ने काम भयो भएन, यो संसदबाट एउटा छानबिन समिति गर्नु आवश्यक छ। धन्यवाद।